प्रस्तुत छ 2079 साल असोज 5 गते बुधबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन उत्पन्न हुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर अल बटनमा थिच्न नभुल्नुहोला। आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूको एक लाइक हामीहरूका लागि यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। आज मिति विक्रम सम्वत 2079 साल असोज 5 गते बुधबार, तदनुसार ईस्वी सन् 2022 सेप्टेम्बर 21 तारिक नलनाम संवत्सर श्री सूर्य दक्षिणायन शरद ऋतु चान्द्रमान अनुसार आश्विन कृष्ण पितृपक्ष यलागा एकादशी तिथि राति 10:42 त्यसपछि द्वादशी तिथि रहनेछ। तिस्या नक्षत्र 12:14 त्यसपछि अश्लेषा नक्षत्र रहनेछ। परिगयोग बिहान 10:49 त्यसपछि शिवयोग रहनेछ। बवकरण बिहान 9:42 त्यसपछि बालवकरण राति 10:42 अन्तिममा कौलवकरण रहनेछ। आजको ग्रह गोचर आज कर्कट राशिमा चन्द्रमा, कन्या राशिमा सूर्य, मीनमा बृहस्पति, आनन्दादि योगमा मातङ्ग योग। चन्द्रमा दिशा उत्तर, चन्द्रमा रङ सेतो, वार्षुलोत्तर योगनी दिशा आग्नेय रहनेछ। आज जन्मिने बच्चाहरूको राशि कर्कट राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्म राशि थाहा छैन भने तपाईहरूले आफ्नो जन्म मिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:52 हुनेछ। सूर्यास्त साँझ 6:02 रहेको छ। आजको व्रत चाड पर्वहरूमा इन्दिरा एकादशी व्रत 16 श्राद्ध अन्तर्गत एकादशी श्राद्धको दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। राहु काल पूर्वाह्न 11:58 देखि दिउँसो 1:29 नैऋत्य दिशामा हुनेछ। यमघण्टा बिहान 7:24 देखि बिहान 8:55 रहेको छ। आज यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको थालनी नगरेको जाति हुनेछ। यदि गराउनै परेको अति आवश्यक खण्डमा थोरै तातो दुध वा दुधको परिकार खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। लाभबार बेला बिहान 5:52 देखि बिहान 7:24 रहेको छ। चरबार बेला दिउँसो 3:01 देखि दिउँसो 4:32 रहेको छ। लाभबार बेला दिउँसो 4:32 देखि साँझ 6:03 रहेको छ। आज यात्राका लागि उत्तर पश्चिम दिशाको यात्रा शुभ रहनेछ। आदरणीय दर्शकवृन्द, मैले भनेको शुभ समयमा बीचको समयलाई लिएर काम कार्य गर्नुहुन्छ भने अझ राम्रो बन्नेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजनाहरू बनाउनु भएको छ भने योग्य ज्योतिषको सरसल्लाह लिएर भन्नु राम्रो हुनेछ। एरिज मेष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आजको दिन तपाईको राशिबाट चन्द्रमा चतुर्थ भावमा रहेको छ। यसले कुक्षी रोग भन्ने फल प्रदान गरेको छ। आज तपाईका काम कार्यका योजनाहरूबाट क्रमशः लाभ मिल्दै जान सक्ने दिन हो। तर जीवनप्रति सकारात्मक र सन्तुलित सोचका साथ दिनको सुरुवात गरेर बढ्नुहुन्छ भने तपाईको काम कार्यहरूलाई पूरा गर्दै जान सक्ने दिन रहेको छ। थोरै धैर्यता अपनाउनु पर्ने दिन हो। आज काम कार्य आर्थिक सफलताका लागि तपाईको योजनाहरूलाई गोप्य राखेर बढ्नु जाति हुनेछ। श्रमिक वर्गहरूका लागि काम कार्यको क्षेत्रमा वा व्यावसायिक पक्षमा वा आर्थिक कुराहरूमा निर्णय गर्न थोरै दोधारपन मनमा रहन सक्छ। कुनै पनि कुरामा आलसीपन भने नगर्नुहोला। तपाईको व्यक्तिगत जीवनमा नजिकका मान्छेले आवश्यकताभन्दा बढी हस्तक्षेप गर्न सक्छन्। त्यो कुरामा सजग रहनुहोस्। धेरै ठूलो महत्त्वकांक्षी योजनाहरूमा लाग्नुभन्दा पनि तपाईले धैर्य भएर पाएको जिम्मेवारीहरूलाई पूरा गर्दै बढ्ने कोसिस गर्दा लाभ प्राप्त
प्राप्त गर्न सक्ने समय बन्नेछ। साथीभाइहरूसँग अनुकूल व्यवहार बनाउँदै अगाडि बढ्ने कोसिस गर्नुहोस्। व्यावहारिक कुराहरूलाई मिलाएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। आज तपाईको सम्पत्ति सम्बन्धी कुनै पनि विवादित कुराहरू छन् भने ती कुराहरूलाई केही राम्रो व्यक्तिको मध्यस्थतामा पूरा गर्दै बढ्न सक्ने दिन हो। आज अरूलाई कुनै वचन दिनुभएको छ भने त्यो वचन पूरा नगर्दा चाहिँ गालमा पर्न सकिन्छ कि त्यो कुरामा सजग रहनुहोस्। आज व्यवसायी वर्गहरूका लागि व्यावसायिक पक्ष मध्यम रूपमा अगाडि बढ्नेछ। कारोबार गर्दै हुनुहुन्छ भने थोरै ध्यान दिएर बढ्नुपर्नेछ। तपाईको हातबाट धन फुत्कियो भने त्यो धन रिटर्न हुन गाह्रो हुन सक्ने दिन पनि हो। आज तपाईको पारिवारिक सम्बन्धको पक्षमा सामान्य मतभेदको भावनाहरू भने आइपर्न सक्छन्। आज आमाबाट साथ सहयोग प्राप्त गर्न सक्ने समय हो। प्रेम सम्बन्धको पक्ष सामान्य रहनेछ। विद्यार्थी वर्गहरूका लागि पढाइमा स्थिर भएर बढ्नुपर्नेछ। स्वास्थ्य खानपिन आहार विहारका कुरामा ख्याल गरेर बढ्नुहोला। पेट विकारहरू भने रहन सक्छ, यो कुरामा सजग रहनुपर्नेछ। समग्रमा तपाईका लागि आजको दिन मध्यम फलदायी देखिन्छ। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव मनसा देवी ओम मनसा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। टरस वृष राशि। वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आज तेस्रो भावमा चन्द्रमा रहेर द्रव्य लाभ भन्ने फल प्रदान गरेको छ। तपाईका आर्थिक पक्षका कुनै पनि कारोबारहरू अधुरै छन् भने ती कारोबारहरूलाई पूरा गरेर बढ्नका लागि दिन राम्रो नै बन्नेछ। कर्मचारी वर्गहरूका लागि समय सापेक्ष बन्दिन सक्ने दिन हो। गरेको काम कार्यको क्षेत्रमा केही सफलता हासिल गर्दै बढ्न सक्ने समय रहेको छ। गर्दै बन्दै आएको कार्यमा केही कठिनाइहरू छन् भने ती कठिनाइहरूलाई पनि सहज रूपमा सम्पादन गर्दै बढ्न सक्ने समय हो। न्यायिक क्षेत्रसँग सम्बन्धित काम कार्यको क्षेत्रमा पनि केही सफलता मिल्न सक्ने समय रहेको छ। तपाईको आफ्नो परिश्रम मेहनत अनुसारको परिणाम प्राप्त गर्न सक्ने समय हो भने आज सानातिना गल्ती विरुद्ध पनि प्रतिशोध लिनेहरू भने तत्पर रहन सक्छन्। तर तपाईले जितेर अगाडि बढ्न सक्ने, शत्रु पक्षलाई पराजित गर्दै बढ्न सक्ने दिन पनि हो। आज समय सापेक्षी भएर बढ्ने कोसिस गर्नुहोस्। केही विगतका केही नराम्रा घटनाहरूलाई मनलाई थोरै विचलित बनाउन सक्छ कि भन्ने दिन हो। आध्यात्मिक जीवनमा मन जान सक्ने समय रहेको छ। आज प्रतिस्पर्धीहरू पछि पर्नेछन्। विदेशी काम कार्यको क्षेत्रमा पनि असल मित्रजनहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने दिन बन्नेछ भने आज कार्य वातावरणलाई सकारात्मक बनाउँदै अगाडि बढ्न सक्ने दिन हो। व्यवसायी वर्गहरूका लागि आय आम्दानीमा केही वृद्धि भएको महसुस गर्न सक्ने दिन रहेको छ। आज तपाईको कारोबारहरूलाई सम्पन्न गर्दै बढ्न सक्ने दिन हो। थोरै लगानी गर्दा पनि पछि नाफा प्राप्त गर्न सक्ने दिन बन्नेछ। आज मेहनत गर्दा उद्योग र व्यापार व्यवसायको क्षेत्रबाट पनि फाइदा लिन सक्ने समय छ। आज शुभ अशुभ समयको ख्याल गरेर निर्णय गर्दै बढ्नुहोला। कामको उचित मूल्याङ्कन हुन सक्ने दिन पनि बन्नेछ। पारिवारिक सम्बन्धको पक्षमा साना तथा ठूला सदस्यहरूसँगको सम्बन्धको पक्ष राम्रो हुन सक्ने दिन हो। आज प्रेमीसित भावनात्मक कुराकानीहरू पनि बाँड्न सक्ने दिन रहेको छ। विद्यार्थी वर्गहरूका लागि अध्ययनमा प्रगतिमूलक पथमा बढ्न सक्ने दिन रहेको छ। तपाईको स्वास्थ्य पक्ष सबल नै देखिन्छ। समग्रमा तपाईका लागि आजको दिन लाभदायी नै देखिन्छ। आजका लागि शुभ अङ्क 4, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव सूर्य देवता ओम आदित्याय नमः। यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्। जैमिनाय मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आज तपाईँ कुनै पनि आर्थिक कारोबार गर्दै हुनुहुन्छ भने कारोबारका कुरामा भने थोरै विचार पुर्याएर बढ्नुपर्ने समय छ। तर मैले यो भन्दै गर्दाखेरि तपाईको काम कार्यको पक्ष पूर्ण रूपमा राम्रो हुन्छ भन्ने चाहिँ छैन। आज चन्द्रमा तपाईको राशिबाट दोस्रो भावमा रहेर धननाश भन्ने फल प्रदान गरेको छ। आज तपाईको काम कार्यको योजना अनुसार तपाईँ अगाडि बढ्न सक्ने समय हो। रोकिएका काम कार्यहरूलाई पनि अगाडि बढाउन सक्ने दिन छ। काम गर्ने वातावरणलाई सहज बनाउँदै बढ्ने कोसिस चाहिँ तपाईले गर्नुपर्नेछ। कसरी सहज हुन्छ भन्दाखेरि तपाईले बोली र व्यवहारमा ध्यान दिनुहोला। परिश्रम अनुसार उपलब्धि मिल्दै जान सक्ने समय हो। नोकरी काम कार्यको क्षेत्रमा हुनुहुन्छ, सामाजिक जिम्मेवारीको क्षेत्रमा हुनुहुन्छ भने ती कार्यहरू सकारात्मक नै देखिन्छन्। आज तपाईले विशेष बेकार र रमाइलो गर्ने कुराहरूमा समय खर्च भने नगर्नुहोला। आज श्रमिक वर्गहरूका लागि बोलीमा संयमता अपनाएर अगाडि बढ्नुपर्ने समय
रहेको छ। तपाईले गरेको काम कार्यको क्षेत्रमा परीक्षण पनि हुन सक्छ। त्यसैले आज आकस्मिक परिचित व्यक्तिहरूसँग व्यक्तिगत कुराहरू छिट्टो साझा पनि नगर्नुहोला। आज काम कार्यको क्षेत्रमा आर्थिक व्यावसायिक पक्षहरूमा कुनै पनि कुरामा छिट्टो निर्णय पनि नलिनुहोला। थोरै सोच विचार गरेर निर्णय लिँदाखेरि राम्रो हुनेछ। ईर्ष्या गर्नेहरूबाट सचेत भएर बढ्नुपर्ने दिन हो। आजको दिनमा व्यवसायी वर्गहरूका लागि व्यावसायिक इच्छित परिणाम प्राप्त गर्नका लागि अझै मेहनत गर्दै बढ्नुपर्ने समय छ। वाद विवादित कुराहरूबाट टाढा रहनुहोस्। आजको दिन पारिवारिक सम्बन्धको पक्षमा हेर्दै गर्दा तपाईका कुल कुटुम्बहरूबाट पनि केही साथ सहयोग मिल्न सक्ने समय रहेको छ। आफ्नो रिस आवेगहरूलाई कन्ट्रोल गरेर बढ्दाखेरि राम्रो हुनेछ। तपाईको प्रेम र वैवाहिक सम्बन्धको पक्षमा केही मिठासपनको अनुभूति गर्न सक्ने समय हो। गृहिणी वर्गहरूका लागि घरायसी काम कार्यको पक्षमा केही समय खर्चिनु पर्ने हुन सक्छ। आज विद्यार्थी वर्गहरूका लागि मनलाई स्थिर गरेर बढ्नुपर्ने सक्ने दिन हो भने आज गीत सङ्गीततिर पनि रुचि बढ्न सक्छ। स्वास्थ्य खानपिनका कुरामा भने सामान्य ध्यान दिएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। आजका लागि समग्रमा दिन मध्यम फलदायी देखिन्छ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव नागदेवता ओम नवनागाय नमः। यो मन्त्रलाई पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। क्यान्सर कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आज सहकर्मी साथीभाइहरूबाट तपाईको काम कार्यको पक्षमा साथ सहयोग जुट्न सक्ने दिन रहेको छ। तर केही नयाँ अवसरको पछि लाग्दै हुनुहुन्छ भने सामान्य दौडधुप भने बढ्न सक्ने दिन हो। आज तपाईभित्र रहेको कलात्मक रचनात्मक क्षमताको प्रशंसा प्राप्त गर्न सक्ने समय रहेको छ। आफ्नो काम कार्यको क्षेत्रमा आत्मविश्वास का साथ बढ्न सक्ने दिन हो। कृषि चौपाया दोपायाको क्षेत्रबाट पनि केही लाभ प्राप्त गर्न सक्ने दिन बन्नेछ। किनभने चन्द्र गोचर तपाईको राशिमा रहेर अन्न लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आज तपाईको प्रयासले कामहरू सफल बनाउँदै अगाडि बढ्न सक्ने दिन हो। आफूभित्र रहेको कुनै पनि कमी कमजोरीहरूलाई पहिचान गर्दै सुधार गर्दै बढ्न सक्ने समय रहेको छ। आज अवसरहरूको केही सूचना वा केही राम्रो सूचना प्राप्त गर्न सक्ने दिन बन्नेछ। तपाईभित्र रहेका कुनै पनि काम कार्यको क्षेत्रमा भएका समस्याहरूलाई समाधान गर्दै बढ्न सक्ने समय हो। पहिले गरेको काम कार्यको क्षेत्रमा आज केही सफलता मिल्ने हुँदा थप हौसला बढ्न सक्ने दिन पनि रहेको छ। आज कसैको व्यक्तिगत जीवनमा हस्तक्षेप हुने गरी कुराकानी भने नगर्नुहोला। यो कुराले सम्बन्ध बिग्रिन सक्छ, त्यो कुरामा ख्याल गर्नुहोस्। आज तपाईको कार्य व्यावसायिक वातावरण सकारात्मक नै रहन सक्ने दिन हो। व्यावसायिक उन्नति प्रगतिका लागि अझ राम्रो सोच विचारका साथ बढ्नुपर्ने छ। नयाँ क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने दिन सकारात्मक नै बन्नेछ। पारिवारिक जमघटका साथ मिठो मिष्टान्न भोजनको योग पनि रहेको दिन हो। गृहिणी वर्गहरूका लागि आज घर व्यावहारिक पक्षहरूमा पनि केही सुधार आउन सक्ने, परिवारका सदस्यहरूलाई खुसी राखेर आफू पनि खुसी हुँदै बढ्न सक्ने दिन रहेको छ। प्रेम प्रणय सम्बन्धको कुरामा एकअर्का बीच नजिकपनको आभास बन्न सक्ने दिन पनि हो। विद्यार्थी वर्गहरूका लागि केही नयाँ कुरा सिक्ने अवसरहरू प्राप्त गर्न सक्ने दिन बन्नेछ। आज साथीभाइहरूसँग केही रमाइलो गर्ने अवसर पनि जुट्न सक्ने दिन हो। केही यात्राहरू पनि हुन सक्छन्, यात्रा रमाइलो बन्न सक्छ। आज तपाईले अपच खाने कुराहरूमा सामान्य विचार पुर्याएर बढ्दा राम्रो हुनेछ। समग्रमा तपाईका लागि आजको दिन लाभदायी नै देखिन्छ। शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव रिद्धि सिद्धि ओम रिद्धि सिद्धि नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। लियो सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आज वैदेशिक काम कार्यको क्षेत्रमा भने केही सफलता मिल्न सक्ने समय रहेको छ। तर स्वदेशमा काम गर्नेहरूका लागि भने दिन मध्यम हो। गृहिणी वर्गहरूका लागि आज अरूलाई खुसी दिन आफू केही दुखी हुनुपर्ने अवस्था आइपर्न सक्छ। अवसरको खोजीमा केही दौडधुप गर्नुपर्ने दिन बन्न सक्छ। आजको दिनमा तपाईले कसैलाई अर्थी उपदेश दिँदै हुनुहुन्छ भने त्यो अर्थी उपदेश अरूका लागि केही नराम्रो बनिदिन सक्छ। आज तपाईले
तपाईको बोलीमा कन्ट्रोल गरेर भन्नुपर्ने दिन हो। तपाईको कारोबारका कुराहरूमा केही गलत भइदिन सक्छन् वा खर्च बढ्न सक्ने दिन हो। त्यो कुरामा विशेष ख्याल गरेर भन्ने कोसिस गर्नुहोला। आज श्रमिक वर्गहरूका लागि तपाईले गरेको काम कार्यको पक्षबाट अरूले चाहिँ फाइदा उठाउन सक्छन्। त्यसैले आफू चलाखी भएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। सकेको काम गर्नुहोस्, नसकेको काम कार्यहरूलाई थाती राखेर बढ्नु राम्रो हुनेछ। व्यवसायी वर्गहरूका लागि आय आम्दानी पक्ष मध्यम रहन सक्ने दिन हो। कुनै पनि सट्टापट्टाको कारोबारहरू गर्दै हुनुहुन्छ भने तपाईले थोरै ख्याल गरेर बढ्नुपर्ने समय छ। ठूलो कारोबार गर्दै हुनुहुन्छ भने आजको दिन स्थगित गरेको नै राम्रो हुनेछ। आज कुनै पनि नयाँ क्षेत्रमा हात बढाउनु त्यति राम्रो हुँदैन, तर गर्दै बन्दै आएको काम कार्यको पक्ष र व्यावसायिक पक्षबाट भने केही लाभ प्राप्त गर्न सक्ने दिन पनि बन्नेछ। आज आफूलाई चाहिने कुनै पनि उपभोग्य वस्तुका लागि ऋण खर्चिनुपर्ने अवस्थाहरू आइपर्न सक्छन् कि त्यो कुरामा सजग रहनुहोस्। मित्रलाई सहयोग गर्न खोजे पनि सहयोगको कदर नहुन सक्ने दिन हो। आज कसैलाई पनि धेरै भरोसा भने नगर्नुहोला। तपाईको पारिवारिक सम्बन्धको पक्षमा हेर्दै गर्दा पारिवारिक साथ सहयोगमा कमीपनको महसुस गर्न सक्ने समय रहेको छ। आज कुनै पनि कामका लागि आफ्नो प्रेमीको राय सुझाव लिएर बढ्नुहुन्छ भने तपाईका लागि केही सहज बन्न सक्छ। प्रेमीबाट साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो। यात्रा गर्दै हुनुहुन्छ भने थोरै ख्याल गर्नुहोला। अप्ठ्यारामा परेकाहरूलाई सहयोग गर्दा दिनलाई राम्रो बनाउन सकिन्छ। अध्ययनप्रतिको लगावमा थोरै कमीपनको महसुस हुन सक्ने समय हो। स्वास्थ्य समस्याहरू रहन सक्छन्। विशेष खानपिन आहार विहारका कुरामा ध्यान दिएर बढ्नु राम्रो हुनेछ। आजका लागि शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव कुबेर भगवान ओम कुबेराय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। भर्गो कन्या राशि। कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज ज्ञान विज्ञान र चिन्तन मननका कुराहरूमा हुनुहुन्छ भने ती क्षेत्रहरूबाट तपाईले केही लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। आफ्नो काम कार्यको क्षेत्रमा सहकर्मी साथीभाइहरूबाट इष्ट मित्रहरूबाट पनि केही साथ सहयोग प्राप्त गर्न सक्ने, काम कार्यको क्षेत्रमा सफलता मिल्दै बढ्न सक्ने दिन हो। श्रमिक वर्गहरूका लागि सोचे आँटेका काममा पनि सफलता मिल्नेछ। आज कुनै पनि नयाँ क्षेत्रमा हात हाल्दै हुनुहुन्छ भने दिन राम्रो नै बन्नेछ। पछिसम्म फाइदा मिल्ने क्षेत्रमा अगाडि बढ्न सक्ने दिन हो। सबैको साथ सहयोगले आफ्नो जिम्मेवारीहरूलाई तपाईले समयमै पूरा गर्दै बढ्न सक्ने समय रहेको छ। आफूभित्र रहेको कुनै पनि कलात्मक वा कार्यक्षमताको प्रदर्शन गरेर अवसरहरूबाट लाभ प्राप्त गर्न सक्ने दिन बन्नेछ। योग्य कर्मचारी वर्ग हुनुहुन्छ भने पदोन्नति वा केही मौद्रिक लाभहरू मिल्न सक्ने दिन समेत बन्नेछ। आज कुनै पनि सवारी साधनहरू किन्ने सोचमा हुनुहुन्छ भने पनि दिन सकारात्मक नै हो। आज तपाईको योजना अनुसार अगाडि बढ्दै जाँदाखेरि केही विरोधीहरू पछि लाग्न सक्छन्, तर त्यस्तो ठूलो हानि नोक्सानी नै पुग्छ भन्ने चाहिँ छैन। थोरै सजग रहेर बढ्ने कोसिस गर्नुहोस्। आज व्यवसायी वर्गहरूका लागि तपाईको व्यावसायिक पक्ष पनि सबल रहन सक्ने समय हो। खरिद बिक्री गर्दै हुनुहुन्छ भने दिन सकारात्मक बन्नेछ। गरेको लगानीहरूबाट प्रतिफल प्राप्त गर्दै बढ्न सक्ने दिन हो। आफूसँग भएको धनको उपयोग गर्दा केही फाइदा लिन सक्ने दिन पनि बन्नेछ। आय आम्दानी प्राप्त हुन सक्ने दिन हो। उत्साह जाग्नेछ। गृहिणी वर्गहरूका लागि घर व्यवहारिक कुराहरूमा पारिवारिक सदस्यहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने, खुसी भएर बढ्न सक्ने दिन रहेको छ। पारिवारिक सम्बन्धको पक्षमा हेर्दै गर्दा परिवारका ठूला सदस्यहरूले दिएको सरसल्लाह सुझाव तपाईका लागि उपयोगी बन्नेछ। प्रेम सम्बन्धको कुरामा केही आनन्दको अनुभूति गर्न सक्ने दिन हो। विद्यार्थी वर्गहरूका लागि अध्ययनमा जोश जागर बन्नेछ। साथीभाइहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने, क्रिएटिभ क्षेत्रमा पनि मन जान सक्ने समय रहेको छ। तपाईको स्वास्थ्य खानपिन आहार विहारका कुराले गर्दाखेरि स्वास्थ्य पक्ष आज सुधार आउन सक्ने, स्वस्थ रहन सक्ने दिन पनि हो। समग्रमा तपाईका लागि आजको दिन लाभदायी रहेको हुँदाखेरि आफ्नो योजना अनुसार बन्ने कोसिस गर्नुहोस्। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव महाकाली ओम महाकालयै नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्। लिब्रा तुला राशि। राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा जटिल कार्यहरूलाई समेत समाधान गर्दै बढ्न सक्ने दिन हो। चन्द्र गोचर तपाईको राशिबाट कर्म भावमा रहेर कर्म क्षेत्रलाई बलियो बनाइरहेको अवस्था देखिन्छ। आफ्नो काम कार्यको क्षेत्रमा सकारात्मक प्रभाव बढाउन सक्ने दिन हो। तपाईको मेहनतले नामदाम प्रतिष्ठा प्राप्त गर्न सक्ने समय रहेको छ। आज काम कार्यको क्षेत्रमा कुनै पनि कुराको प्रतीक्षा गर्दै
हुनुहुन्छ भने प्रतीक्षा गरिएको क्षेत्रबाट केही उपलब्धि हासिल गर्न सक्ने दिन पनि हो। आज अनपेक्षित केही आर्थिक लाभ मिल्न सक्छ। अनपेक्षित कार्य क्षेत्रमा केही सुधार आउन सक्छ। आज श्रमिक वर्गहरूका लागि काम कार्यको सन्दर्भमा पनि केही राम्रा व्यक्तिहरूसँग मित्रतापन बढ्न सक्ने दिन पनि हो। टाढिएका मित्रजनहरूसँग पनि नजिकपन बढ्न सक्ने दिन छ। तपाईको मेहनतले सफलता हासिल गर्न सक्ने दिन हो। नयाँ काम कार्यको क्षेत्रमा अग्रसर हुने अवसर जुट्नेछ। कृषि पशुधनको क्षेत्रबाट पनि लाभ प्राप्त गर्न सक्ने दिन हो। आज पैतृक सम्पत्तिहरूबाट पनि केही लाभ प्राप्त गर्न सक्ने, कारोबारहरूबाट लाभ प्राप्त गर्न सक्ने समय बन्नेछ। सामाजिक काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने केही मान सम्मान बढ्न सक्ने समय हो। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि वैदेशिक काम कार्यको पक्ष सकारात्मक रूपमा अगाडि बढ्नेछ। व्यवसायी वर्गहरूका लागि दैनिकी आय इन्कममा वृद्धि गर्दै बढ्न सक्ने दिन हो। वस्तुहरू खरिद बिक्रीका लागि पनि दिन राम्रो रहेको छ। लगानी गर्दै हुनुहुन्छ भने लगानीका लागि पनि दिन राम्रो हो। आज कारोबारका लागि दिन राम्रो बन्नेछ भने पारिवारिक साथ सहयोग जुट्नेछ। कुनै पनि निर्णय लिँदै हुनुहुन्छ आर्थिक व्यावहारिक पक्षमा वा तपाईको व्यावसायिक पक्षमा भने परिवार बीच रहेर उचित छलफल गरेर अगाडि बढ्दा तपाईलाई अझ फाइदा पुग्न सक्ने दिन बन्नेछ। आज तपाईको स्वास्थ्यले साथ दिन सक्ने दिन हो। आफूभित्र रहेको कुनै पनि कमी कमजोरीहरूलाई तपाईले सुधार गर्दै आफ्नो गन्तव्यतिर अग्रसर हुन सक्ने दिन बन्नेछ भने आज तपाईको प्रेम सम्बन्धको पक्षमा कसिलोपनको अनुभूति गर्न सक्ने, तपाईको प्रेमीबाट वैवाहिक सम्बन्धबाट कार्य व्यवहारको प्रशंसा प्राप्त गर्न सक्ने दिन बन्नेछ। विद्यार्थी वर्गहरूका लागि अध्ययन प्रतिको लगाव बढ्न सक्ने दिन रहेको छ। शुभ अङ्क 1, शुभ रङ नीलो, शुभ दिशा दक्षिण, इष्टदेव अन्नपूर्ण। ओम अन्नपूर्णाय नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुस्। तपाईको आजको दिन शुभ रहोस्। स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आज गरिब दीन दुखी प्रति सहायताका लागि मन लाग्न सक्ने दिन बन्नेछ। तपाईको आफ्नो काम कार्यको क्षेत्रमा कतै अलमलमा पर्नु भएको छ भने ठूला व्यक्तिहरूसँग सरसल्लाह सुझाव आशीर्वाद लिएर गरेको काम कार्यको पक्ष सकारात्मक बन्नेछ। आज सुख सुविधाका लागि भौतिक कुराहरूमा पनि मन लालायित हुन सक्ने दिन हो। आध्यात्मिक चिन्तन पनि केही बन्न सक्ने दिन रहेको छ। तपाईको आफ्नो प्रयास लगनशीलतापनले गर्दाखेरि उपलब्धि हासिल गर्दै बढ्न सक्ने दिन हो। तर तपाईभित्र रहेको सानोतिनो कमजोरीको पनि अरूले फाइदा उठाउन सक्छन्। त्यो कुरामा तपाईँ सजग रहेर बढ्ने कोसिस गर्नुहोला। श्रमिक वर्गहरूका लागि गर्दै गरेको काम कार्यको पक्षमा ध्यान दिएर बढ्नुहुन्छ भने प्रतिफल सकारात्मक मिल्दै जान सक्ने दिन रहेको छ। कार्यभार बढ्न सक्ने, जिम्मेवारीहरूलाई तपाईले सही रूपमा व्यवस्थापन गर्दै बढ्नुपर्ने समय रहेको छ। कुनै महत्त्वपूर्ण निर्णय लिँदै हुनुहुन्छ भने चाहिँ थोरै शुभ अशुभ समयको ख्याल गरेर बढ्ने कोसिस गर्नुहोला। केही पुराना नकारात्मक कुराहरूले तपाईको मनलाई विचलित गराउन सक्छ, मनोबल थोरै कम गराउन सक्छ कि भन्ने दिन छ। त्यो कुरामा ध्यान दिनुस्। आफ्नो स्वभाव सकारात्मक राख्नु, सकारात्मक सोचका साथ दिनको सुरुवात गरेर बढ्नुहुन्छ भने तपाईको दिन सकारात्मक रूपमा व्यतीत हुनेछ। सामाजिक परोपकारमूलक काम कार्यको क्षेत्रमा मन आनन्दित बन्न सक्ने दिन हो। आय इन्कम पक्षलाई सुधार गर्दै बढ्न सक्ने समय छ। व्यवसायी वर्गहरूका लागि तपाईको कारोबारहरू पनि चल्न सक्ने दिन हो। आज अरूको आलोचना गर्नतिर समय खराब भने नगर्नुहोला। आज मानसिक शान्ति मिल्ने क्षेत्रमा अगाडि बढ्नु राम्रो हुनेछ। तपाईको दाजुभाइ दिदी बहिनी पारिवारिक साथ सहयोग जुट्न सक्ने, तपाईको योजनाहरूलाई अगाडि बढाउन सक्ने दिन हो भने परिवार र सहयोगीबाट साथ सहयोग प्राप्त गर्न सक्ने दिन बन्नेछ। प्रेम र वैवाहिक सम्बन्धको पक्षमा केही निकटपनको अनुभूति गर्न सक्ने दिन हो। विगतका कमी कमजोरीहरूलाई सुधार गर्दै बढ्न सक्ने समय छ भने विद्यार्थी वर्गहरूका लागि अध्ययन मध्यम रूपमा बढ्नेछ। केही छोटो यात्राहरू हुन सक्छन्। स्वास्थ्य खानपिनका कुरामा सामान्य विचार पुर्याउनुस्। योगा व्यायाम गरेर बढ्नु राम्रो हुनेछ। शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव पितृदेवता ओम पितृदेवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुस्। तपाईको आजको दिन शुभ रहोस्। सेजिटेरियस धनु राशि। धनु राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आज
प्रवास क्षेत्रबाट केही शुभ खबर मिल्न सक्ने दिन रहेको छ। घरायसी समस्याहरूलाई समाधान गर्दै बढ्न सक्ने दिन हो। कृषिजन्य कुराहरूमा केही लाभ मिल्न सक्ने समय रहेको छ, तर अरू व्यापार व्यवसायको क्षेत्रमा भने केही सङ्घर्ष बढ्न सक्ने दिन रहेको छ। गृहिणी वर्गहरूका लागि आज अरूको वचन खेप्नुपर्ने अवस्थाहरू आइपर्न सक्छ कि त्यो कुरामा थोरै सजग रहेर बढ्ने कोसिस गर्नुहोला। आज शारीरिक र मानसिक अस्थिरताले काम कार्यमा केही बाधा पुग्न सक्ने दिन रहेको छ। कुनै पनि भौतिक सवारी साधनहरूको उपयोग गर्दै हुनुहुन्छ भने थोरै सावधानी रहेर बढ्नु राम्रो हुनेछ। सरकारी नोकरीजन्य काम कार्यको क्षेत्रमा सामान्य चुनौतीहरू भने रहन सक्छन्। तपाईँको कमी कमजोरीको फाइदा उठाउनेहरू सक्रिय भएर लागि पर्न सक्ने दिन हो। कार्य वातावरण तपाईँले खोजे जस्तो नबन्न सक्छ। मानसिक शान्तिमा बाधा पुग्न सक्ने दिन हो। आज तपाईँले विशेष सजग रहेर बढ्नुपर्नेछ। व्यवसायी वर्गहरूका लागि तपाईँको बन्द व्यापार व्यवसायको क्षेत्रमा आज त्यति राम्रो नबन्न सक्छ। मध्यम रूपमा बढ्न सक्ने दिन हो। कतै घाटाको सामना पनि गर्नुपर्ने अवस्थाहरू आइपर्न सक्छन्। त्यसैले नयाँ लगानीका लागि धेरै हतार नगर्नुहोस्, तर गर्दै आएको व्यवसायको पक्षमा निरन्तर प्रयास गर्दै बढ्नुहुन्छ भने लाभ प्राप्त गर्न सक्ने दिन बन्नेछ। तपाईँको इन्कम अनुसार खर्चलाई म्यानेज गरेर बढ्नुपर्ने समय हो। कसैसँग सहयोग माग्ने क्रममा आज तपाईँले आफ्ना योजनाहरूलाई बाहिर ननिकाल्नु जाती हुनेछ। प्रेम र वैवाहिक सम्बन्धका लागि केही समय जुटाएर बढ्नुपर्ने समय छ। आज ज्ञान विज्ञान र चिन्तन मननका कुराहरूबाट भने केही लाभ प्राप्त गर्न सक्ने, अनुसन्धानमूलक काम कार्यको क्षेत्रबाट पनि केही लाभ प्राप्त गर्न सक्ने समय बन्नेछ। स्वास्थ्य खानपिनका कुरामा भने तपाईँले विचार पुर्याउनु पर्नेछ। स्वास्थ्यका लागि आहार विहारमा ध्यान दिनुहोला। समग्रमा आजको दिन तपाईँको सम्बन्धको पक्ष प्रेम सम्बन्धको पक्षमा थोरै सजग रहेर बढ्नुपर्नेछ। दिनलाई राम्रो बनाउनका लागि मेहनतका साथ लगनशील भएर बढ्नुहुन्छ भने तपाईँको दिन मध्यम रूपमा अगाडि बढ्न सक्छ। केही राम्रो फाइदा पुग्न सक्ने दिन पनि हो। आजका लागि शुभ अङ्क 8, शुभ रङ ध्वाँसे, शुभ दिशा उत्तर, इष्टदेव शङ्कर भगवान ओम शङ्कराय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। क्याप्रिकन मकर राशि। मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आज काम कार्यको क्षेत्रमा लगनशीलतापन बन्न सक्ने दिन रहेको छ। पहिले गरेको काम कार्यको क्षेत्रहरूबाट केही फाइदा मिल्न सक्ने समय पनि हो। तपाईँको मेहनतले कार्यक्षेत्र फलीभूत बन्न सक्छ। कुनै पनि सामाजिक समारोहको क्षेत्रमा वा मनोरञ्जनको कुराहरूमा पनि सरिक हुन सक्ने दिन रहेको छ। नयाँ अवसरहरूमा आफूभित्र रहेको क्षमतालाई प्रदर्शन गरेर केही लाभ लिन सक्ने दिन पनि हो। श्रमिक वर्गहरूका लागि छोटो समयमा केही प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ। काम कार्यको वातावरण सकारात्मक महसुस गर्न सक्ने दिन हो। लगनशीलताले तपाईँको लक्ष्य सम्पादन गर्दै बढ्न सक्ने समय रहेको छ। सानो सानो कामको पनि उचित मूल्याङ्कन हुन सक्ने दिन रहेको छ। आज तपाईँको काम कार्यको वातावरण सकारात्मक बनाउँदै अगाडि बढ्न सक्ने दिन हो। तपाईँका साथीभाइ सहकर्मीहरूबाट पनि साथ सहयोग मिल्न सक्ने, इष्टमित्रमा पनि नजिकपन बढ्न सक्ने, सकारात्मक भावनाको विकास हुन सक्ने दिन रहेको छ। बोली र व्यवहारले गर्दाखेरि अरूको मन जित्न सक्ने दिन देखिन्छ। आज व्यवसायी वर्गहरूका लागि दैनिकी आय आम्दानी पक्ष केही बढ्न सक्ने दिन हो। व्यवसायिक कुराले केही ठुला व्यक्तिहरूसँग सामिप्यतापन बढ्न सक्ने समय छ। आज आफ्नो र अरूका लागि मनोरञ्जनका कुराहरूमा खर्च गर्दा थोरै विचार पुर्याएर गर्नुपर्ने समय छ। अनावश्यक खर्चहरू पो भइदिन सक्छ कि त्यो कुरामा तपाईँले ध्यान दिनुहोला। तपाईँको मनले गलत कार्यको नेतृत्व पनि गर्न सक्छ। त्यो कुरामा सजग रहनुहोस्। समयको मूल्याङ्कन गरेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ भने आज तपाईँको काम कार्यको क्षेत्रमा सकारात्मक ऊर्जा प्राप्त गर्न सक्ने समय हो। गृहिणी वर्गहरूका लागि व्यवहारिक कुराहरूबाट फाइदा पुग्न सक्ने, घर व्यवहारिक कुराहरूलाई मिलाएर बढ्न सक्ने, परिवारको मन जित्न सक्ने समय बन्नेछ। आज पारिवारिक साथ सहयोग रमाइलो हुन सक्ने दिन हो। प्रेम सम्बन्धमा पनि आज सकारात्मक अनुभव गर्न सक्ने दिन छ। विद्यार्थी वर्गहरूका लागि अध्ययनमा जागरुकपन बढ्न सक्ने छ भने आज केही राम्रो खबरहरू प्राप्त गर्न सक्ने दिन पनि हो। स्वास्थ्यमा सुधार पाउनुहुनेछ। समग्रमा तपाईँका लागि आजको दिन सकारात्मक देखिन्छ। शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव उमा भगवती ओम उमाय नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
एक्वारियस कुम्भ राशि राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज तपाईँले आफ्नो काम कार्यको क्षेत्रमा वातावरणलाई राम्रो बनाउनका लागि थोरै रिस आवेगलाई तपाईँले कन्ट्रोलमा राखेर बढ्नुपर्ने छ। तर कार्यक्षेत्र सबल रहन सक्ने दिन हो। आफैमा जोस जाँगर पराक्रम बढ्न सक्ने समय छ। श्रमिक वर्गहरूका लागि दिगो काम कार्यको क्षेत्रमा अग्रसर हुने अवसर जुट्नेछ। कार्य जिम्मेवारीहरू आज बढ्न सक्छन् र पनि ती जिम्मेवारीहरूलाई सहज रूपमा व्यवस्थापन गर्दै बढ्न सक्ने दिन हो। प्रतिस्पर्धीहरूलाई पछि पार्न सक्ने समय छ। शत्रु पक्षलाई पराजित गर्दै बढ्न सक्ने दिन हो भने आज तपाईँका पुराना मित्रजनहरूसँग केही वार्तालाप वा भेटघाटको अवसर पनि जुट्न सक्छ। आज तपाईँ कुनै पनि कारोबार गर्दै हुनुहुन्छ भने कारोबारका क्षेत्रहरूबाट पनि लाभ प्राप्त गर्न सक्ने समय छ। कृषि चौपाए दोपाएको क्षेत्रमा सकारात्मक केही वृद्धि हुन सक्ने समय हो। राजनीतिक जीवनमा तपाईँले गरेको काम कार्यको उचित मूल्याङ्कन हुन सक्ने समय छ। सामाजिक जिम्मेवारीहरूलाई वहन गर्दै बढ्नुपर्ने समय रहेको छ भने आज प्रतिस्पर्धीहरू कमजोर बन्ने हुँदाखेरि केही फाइदा लिन सक्ने दिन पनि हो। तपाईँको काम कार्यको वातावरण सकारात्मक रहनेछ तर आफैमा केही मेहनत सङ्घर्ष भने बढ्न सक्ने दिन देखिन्छ। आज व्यवसायिक वर्गहरूका लागि कुनै पनि क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने लगानीका लागि दिन राम्रो हो। तर कुनै पनि ठुलो कारोबार गर्दै हुनुहुन्छ भने थोरै बुद्धि पुर्याएर अगाडि बढ्नुहोस्। थोरै धैर्यताका साथ बढ्ने कोसिस गर्नुहोला। दैनिकी आय इन्कम पक्षलाई केही सुधार गर्दै बढ्न सक्ने दिन हो भने खरिद बिक्री सामान्यभन्दा केही राम्रो पनि हुन सक्छ। आज तपाईँले क्रोधको स्थितिलाई नियन्त्रण गरेर बढ्नुपर्ने समय पनि देखिन्छ। आज तपाईँको काम कार्य व्यावसायिक वातावरण सकारात्मक अनुभव गर्दै बढ्न सक्ने समय हो। आफ्नो जिम्मेवारीप्रति सजग तरिकाले अगाडि बढ्न सक्ने समय छ। कमी कमजोरीहरूलाई पनि सुधार गर्दै बढ्न सक्ने समय हो। आफन्त जन परिवार मावलीसँगको सम्बन्धको पक्षमा कुनै पनि खटपट थिए भने सुधार आउन सक्ने समय छ। प्रेम वैवाहिक सम्बन्धमा केही सुन्दर सूचनाहरू प्राप्त गर्न सक्ने दिन हो। आज विद्यार्थी वर्गहरूका लागि उचित नतिजाले केही जोस जाँगर बढ्न सक्ने दिन पनि रहेको छ। स्वास्थ्य पक्ष अनुकूल रहनेछ। शुभ अङ्क छ शुभ रङ नीलो, शुभ दिशा दक्षिण। इष्टदेव बटुक भैरव ओम बटुक भैरवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। पाइसेस मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव तपाईँको राशिबाट 5औं भावमा भ्रमण गरिरहेको अवस्था देखिन्छ। काम कार्यको क्षेत्रमा भएका समस्याहरूलाई तपाईँले सुधार गर्दै बढ्न सक्ने केही प्रतिफल सकारात्मक रूपमा मिल्दै जान सक्ने समय हो। तर तात्कालिक फाइदा मध्यम रूपमा मिल्न सक्छ। आज काम कार्यको क्षेत्रमा छिट्टो काम सक्छु भन्दा चाहिँ तपाईँको योजना अनुसार कतै अलमलमा पर्न सकिन्छ कि त्यो कुरामा विचार पुर्याउनु होला। तर पूर्ण दिन खराब छ भन्ने चाहिँ छैन। आज काम कार्यको क्षेत्रमा सफलता मिल्न सक्ने समय हो। केही नयाँ अवसरहरूलाई पछ्याएर अगाडि बढ्न सक्ने दिन रहेको छ। आफूभित्र रहेको ज्ञानले आज परिस्थितिहरूलाई सामना गर्दै बढ्न सक्ने दिन पनि रहेको छ। आत्मविश्वासपनमा वृद्धि हुन सक्ने समय हो भने आज तपाईँको केही परिणामहरू चाहिँ हातबाट बाहिर जान सक्छन्। त्यसैले आफू चलाखी भएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। कुनै पनि काम कार्य व्यावसायिक आर्थिक पक्षको योजना बनाउँदै हुनुहुन्छ भने ती योजना बनाएर नछुड्नुहोस्। योजनाहरूलाई कार्यान्वयन गर्दै बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। तपाईँका साथीभाइ र नजिकका आफन्तजन विश्वासयोग्य व्यक्तिहरूबाट पनि केही साथ सहयोग लिएर बढ्नु तपाईँका लागि फाइदाजनक बन्नेछ। आज वातावरणलाई सकारात्मक बनाउँदै बढ्ने कोसिस गर्नुहोला। व्यवसायी वर्गहरूका लागि आज व्यावसायिक पक्षमा केही सुधार महसुस गर्न सक्ने समय हो। व्यापार व्यवसायको फाइदाका लागि तपाईँले केही नयाँ स्रोतको खोजी गर्दै बढ्नुपर्ने समय पनि रहेको छ। तर धेरै नयाँ लगानीका लागि हतार पनि नगर्नुहोला। धैर्य भएर बढ्नु राम्रो हुनेछ। धर्म कर्मप्रति मन राखेर बढ्दा दिन अझ राम्रो बन्न सक्छ। आज तपाईँको विशेष पारिवारिक चाहना पूरा गर्नका लागि केही सङ्घर्षमा खट्नुपर्ने दिन भने बन्न सक्छ। सामाजिक गतिविधिहरूमा आफूलाई केही सुखदपन केही आत्मसन्तुष्टि मिल्न सक्ने दिन हो। प्रेम सम्बन्धको पक्षमा कतै कतै आज
अविश्वासको भावना पनि रहन सक्छ कि त्यो कुरामा ध्यान दिनुस्। एकअर्कालाई बुझेर बन्ने कोसिस गर्दा सम्बन्धको पक्षलाई राम्रो बनाउन सकिन्छ। आज बौद्धिक कुराहरूमा थोरै रास आउन सक्ने दिन हो। छोटो यात्राको अवसर जुट्न सक्छ। आज स्वास्थ्य जीवनका लागि योगा व्यायाम गरेर बढ्दा आजको दिन अझ राम्रो बनाउन सकिन्छ। समग्रमा दिन मध्यम फलदायी देखिन्छ। शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी, ओम महालक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। दर्शकवृन्द, चन्द्रमाको गोचर वेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। दैनिक राशिफल हेर्न सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरेर अल बटनमा थिच्न नभुल्नुहोला। दैनिक राशिफल चन्द्र गोचर वेदको आधारमा बनाइने हुँदाखेरि कतिपय कुरा मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईँहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयको ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने दिनलाई सहज रूपमा व्यतीत गर्नका लागि मद्दत पुग्नेछ। तपाईहरूको आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।